कोरोना भाइरसको महामारी चपेटा नसकिँदै मध्य बर्खाको समयमा झापाको कन्काई नदीको आसपासका बासिन्दाहरूलाई बाढीको त्रासले अझ सताएको छ। शुक्रबार रातिदेखि आएको अविरल वर्षाका कारण कन्काई नदीमा आएको बाढीले बस्तीका घर बगाउन सक्ने सम्भावनापछि झापाको शिवशताक्षी नगरमा चारवटा घर भत्काइएको छ। कन्काई पुल उत्तरतर्फको मानव बस्तीमा कन्काईले वितण्ड गरेपछि घर भत्काएर त्यहाँका मानिसलाई सुरक्षित गरिएको हो। केही दिन अघि पनि सोही ठाउँमा कन्काई नदीले तीन परिवारको उठीवास गरेको थियो। यो चाहिँ बाढी आएर भत्काउनु भएको घर कहाँ थियो? तपाईँ घर तिन भाडा बसेको छ। तपाईँको नाम के हो? गोरे बहादुर विश्वकर्मा। कहिलेदेखि बस्नुहुँदै थियो? म दुई वर्ष। दुई वर्ष। अब तपाईँको खेती अरू पनि छ कि? त्यति थियो है। के भन्न चाहनुहुन्छ त यो विपदको? मैले हजुरले केही माग पुरा गरिदिनुहुन्छ कि यसो कतै 50% भन्नेमा नभए पनि यसो गरिब दुःखीलाई। ती विस्थापितलाई पनि शिशो घारीमै त्रिपालको पाल दिएर राखिएको छ भने शनिबार चारवटा घर सशस्त्र प्रहरीको टोली तथा स्थानीयद्वारा भत्काइएको थियो। कसले भनेर भत्काउनु भयो कि? आफै सुरक्षा हिसाबले भत्काउनु भयो? होइन, यो आफै पनि भत्काउनु पर्ने अवस्था पनि परेकै हो। अब पुलिसहरूले पनि भत्काउनु, तपाईँहरूको चाहिँ अब यहाँ बन्द छ, अब नभत्काइ नहुने अवस्थामा भन्नु। तपाईँको अलिक वैकल्पिक बस्ने ठाउँ चाहिँ कहाँ छ अहिले? छैन, आफन्तमै बस्नुपर्ने, आफन्तमा बस्नुपर्ने, काठपात त्यहाँ एक ठाउँ अलिक सुरक्षित ठाउँमा लगेर राख्नुपर्ने, रुङ्नुपर्ने, अनि त्रिपल टाँगेर रुङ्नुपर्ने। अब कहिले व्यवस्था हुन्छ, कहाँ हुन्छ त्यो टुङ्गो छैन। तपाईँको शुभ नाम? मेरो प्रेम प्रसाद प्रेजी। कहिलेदेखि बस्दै हुनुहुन्थ्यो यहाँनिर? यहाँ बसेको लगभग 25 वर्ष भयो। 25 वर्षभन्दा पछाडि चाहिँ यसैपालि ठुलो क्षति भयो। यतापट्टि पुलदेखि उँभो चाहिँ यसपालि त्यो ठुलो क्षति भयो। यसरी घर गाउँमै बगाएको थिएन। अरू पेसा के गर्नुहुन्थ्यो? अरू पेसा ए फलामको कामहरू गर्नुहुन्थ्यो? विस्थापित परिवारलाई अन्यत्र सुरक्षित स्थानमा त्रिपाल दिएर सुरक्षित गरिएको भए पनि कतिपयले नगरपालिकाले तोकेको स्थानमा नबसी आफन्तकोमा शरण लिने वा भाडामा बस्ने कुरा विस्थापित मध्येका केही मानिसले जनाएका छन्। यसै गरी कटान केही दिनसम्म हुने हो भने सिङ्गो गाउँ नै विस्थापित हुन सक्ने सम्भावना उच्च छ। पीडितहरूको व्यवस्थापनका लागि स्थानीय सरकार, रेड क्रस तथा प्रहरीहरू जुटेका छन्। एउटा सुरक्षित ठाउँमा बसोबास गराए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो हाम्रो। अब त्यो अब विगतका वर्षहरूमा भन्दा यो पटक नदीको बहाव अत्याधिक बढेकोले हामी स्थानीयहरू बिचलीमा परेका छौं। हामीसँग ओत लाग्ने घर छैन, दैनिक ज्यालादारी गरेर घर परिवार चलाउने गरेका छौं भन्दै दुखेसो पुखेका छन्। आठ दस घर जति। तपाईँ घर कुन भन्नुभयो? मेरो घर
तपाईं त्यही बसी जानु भएको छ? हजुर। के काम गर्नुहुन्छ तपाईँ? काम त यस्तै काम त खेती यसरी 2 लाख हालेको हामीहरू अब बुझ्नु पर्ने हामी यस्तै काम गर्छौँ थुप्रो काम यसो लिएका थियौँ एउटा धुरी थियो यसो खातपुत लागि थियो अब हजुरहरूले यसो गरिदिनुहुन्छ कि भन्ने कहाँसम्म थियो अन्दाजी तपाईँको जग्गा अन्दाजी बिचल्लीमा परेका बाढी पीडित परिवारले उचित राहत तथा क्षतिपूर्तिको माग समेत गरेका छन्।